रूपन्देही एफएम धनकियो 102 मेगा हर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। सुख प्राप्तिको बाटोको बारेमा बताउँछु। अर्थात् सुख प्राप्ति केबाट हुन्छ, हामीले जो सुख खोजेका छौँ त्यो सुख पाउने बाटो के हो भन्ने सन्दर्भमा यहाँ सुख भन्ने जो प्रसङ्ग आइरहेको छ यो अविनाशी सुख हो, यो सदाकालीन सुख हो। एकचोटि प्राप्त गरेपछि सधैँलाई हुने सुख हो। त्यस प्रकारको वर्णन अहिले हुन गइरहेको छ। अब सुख त तीन प्रकारले हामी पाउँछौँ। एउटा विषयबाट पाउने सुख अर्थात् संसार शरीरबाट पाउने सुख। अब त्यो सुख त क्षणिक हुन्छ, एकछिनको हुन्छ। अब त्यो एकछिनको सुखले त हामी तृप्त हुन सक्दैनौँ। त्यसैले हामीलाई एकछिन होइन सधैँको लागि सुख चाहियो, यस्तो हाम्रो चाहना हो। अब यसको लागि अब अर्को जो दोस्रो प्रकारको सुख हो त्यो ध्यान गर्दासम्म, समाधि गर्दासम्म, आराम गर्दासम्म सुखको अनुभव हुने। अनि ध्यान गर्न छोडेपछि, समाधि गर्न छोडेपछि, आराम गर्न छोडेपछि फेरि त्यो लुकेर बसेको संस्कार हो संसारको, फेरि आउने, आएर फेरि उही जस्ताको तस्तै। अब क्षणिक सुख भन्दा त यो ध्यान सुख, समाधि सुख धेरै माथिको हो यो। तर पनि सदाकालीन चाहिँ नि ध्यान मात्रले, समाधि मात्रले हुँदैन। किनभने जे बेला जुन बेला गरियो त्यति बेला त हुन्छ, निश्चित रूपमा सुखको अनुभव हुन्छ, तर गरुन्जेल मात्रै। फेरि हामी जब समाधिबाट उठ्छौँ र ध्यानबाट उठ्छौँ फेरि त्यो लुकेर बसेको संसारको संस्कार फेरि आइहाल्छ। अब हामीलाई चाहिँ नि यो दुईटा भन्दा पनि उच्च स्तरको जो एकचोटि पाएपछि सधैँलाई हुने त्यस्तो प्रकारको सुख अर्थात् सदाकालीन सुख। त्यस्तो सुख पाउनको लागि पहिला हाम्रो स्वभाव के हुनुपर्छ भने त्यसको लागि मुक्त हुने इच्छा हामीले राखेको हुनुपर्छ। मुक्त हुने इच्छा माने सधैँको लागि परमात्मामा रहिरहने त्यस्तो इच्छा हाम्रो चाहिँ नि हुनुपर्छ। त्यस्तो इच्छा हाम्रो भएको हुनुपर्छ। किनभने परमात्मालाई लियो भने त परमात्मा त सुखै सुख हो, परमात्मामा त दुःख त कहिले छँदै छैन। त्यसैले परमात्मालाई साक्षात् अनुभव एकचोटि राम्रोसँग गर्न पाए त्यो त सदाकालीन हुन्छ। त्यसकारणले परमात्मा रूपमा रहिरहनलाई फेरि हाम्रो वास्तव स्वरूप परमात्मा हो। फेरि हामी त भुलेर भट्किएर बिर्सिएर पो हामी यो शरीरधारी संसारी जन्म मृत्युको चक्करमा, सृष्टि प्रलयको चक्करमा हामी बाँधिएका हौँ। तर हाम्रो मौलिक स्वरूप त परमात्मा हो नि त। त्यसैले हामी संसारका जो कोही पनि परमात्माको लक्ष्य राखेर हामी मुक्त हुने इच्छा गर्छौँ भने हामी सबैलाई सम्भव हुन्छ, किन हामीहरूको सबैको वास्तव स्वरूप हो। जस्तो दृष्टान्तमा एक थोपा पानीले समुद्रमा जान, समुद्रमा विलिन हुन, समुद्र रूपले रहिरहन त उसको अधिकार छ नि त। किनकि त्यो त समुद्रको अत्यन्त सानो अंश हो, त्यो अत्यन्त सानो अंश हो, तर पनि पानी नै हो। फेरि जो पानी एक थोपामा जे जति गुणहरू छ त्यो समुद्रभरि अथवा नदीभरि मा पनि त्यही गुण छ। हुनाले त्यस्तै गरी हामी
हरेक व्यक्ति अंशको रूपमा अथवा एकको रूपमा अरबौँमा एकको रूपमा भए तापनि हामीहरूको वास्तव स्वरूप चाहिँ नि परमात्मा नै हो। किनकि हामी सुरुमा परमात्मा नै थियौँ। भुलेर भट्किएर हामी खस्दा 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 यो शरीर संसारमा यो मन बुद्धिको स्तरमा शरीर इन्द्रिय विषय प्रपञ्चको स्तरमा हामी आएका हौँ। अब अविनाशी सुख पाउनलाई हामी फेरि पुरानै पदमा मौलिक पदमा यथार्थ पदमा हामी फर्कनै पर्ने हुन्छ। त्यो परमात्माको पद। त्यसैले परमात्मा रूपमा रहिरहने हाम्रो प्रबल इच्छा हुनुपर्छ। यसलाई मुमुक्षु भन्छ, मुक्त हुने इच्छा हुनुपर्छ। यस्तो भएपछि हाम्रो लक्ष्य के हुन्छ भने परमात्मालाई पाउने लक्ष्य हुन्छ र त्यही किसिमले हामीले कोसिस गर्छौँ। त्यही किसिमले कोसिस गरेपछि हामीले परमात्मालाई भेट्टाउँछौँ, पाउँछौँ र परमात्मादेखि अभेद भएर एक भएर हामी रहन सक्छौँ। त्यति बेलाको जो सुख हो त्यो चाहिँ अविनाशी सुख हुन्छ, सधैँको लागि हुन्छ त्यो। त्यस कारणले हामीले सदा सुख पाउनको लागि सुख भन्नाले सदा सुख नै हो यथार्थ सुख। किनभने एकछिनको अथवा दीर्घकालकोले मात्रै हामीलाई हुँदैन, हामीलाई त सदाकालीन चाहियो नि त। र फेरि हामीहरूको मौलिक स्वरूप परमात्मा नै हो। किनभने हामीले अब आत्मा भनेर त हामीले सबैले मानिसकेका छौँ। त्यही आत्माको बृहत रूप परिपूर्ण रूप परमात्मा हो, परमात्मा। आत्माको परिपूर्ण रूप हो परमात्मा। त्यसैले हाम्रो मौलिक स्वरूप परमात्मा हो। परमात्मामा के छ भने आनन्दै आनन्द, सदाकालीन आनन्द छ। त्यहाँ दुःख छैन, त्यहाँ दुःख चिन्ता डर त्यहाँ अलिकति पनि लुकेर बसेको छैन, त्यहाँ छँदै छैन। त्यहाँ दुःख चिन्ता डर भन्ने छँदै छैन। त्यसैले हामीले चाहिँ नि सदा सुखको लागि मुमुक्षुता अर्थात् मुक्त हुने इच्छा राखेकै हुनुपर्छ। अब हामीले राख्यौँ, हामीलाई थाहा भयो नि त हामीले सदा सुख पाउनलाई मुमुक्षु बन्ने पर्ने रहेछ। फेरि परमात्मा हामीहरूको मौलिक स्वरूप रहेछ, परमात्मा रूपले रहे सदाकालीन सुख पाइने रहेछ, एकचोटि पाएपछि सधैँलाई हुने रहेछ भन्ने अब हामीले थाहा पाएपछि अब हामी मुमुक्षुको योग्यतामा आइपुग्यौँ। यति बेला अब हामी साधन सुरु गरौँ। किनभने साधन बिना त सिद्धि प्राप्त हुँदैन, उपाय बिना त उपेय प्राप्त हुँदैन। त्यसैले अब साधन के हुनुपर्छ भने परमात्मा रूपमा रहिरहनलाई त विषय त बिखै हो। त्यसैले विषयमा जो हाम्रो वृत्ति गइरहन्छ नि, जुन स्वाभाविक जान्छ त्यसमा हामीहरूको केही छैन, बाधा विरोध छैन। जस्तो शरीर छ, इन्द्रिय छ, त आफ्नो काममा आफ्नो संस्कार अनुसार लागोस्, त्यसमा केही विरोध छैन। किनकि त्यही भोग्न नै आएको त्यो भोग छ। किन भोग्नु बिना त शरीर छुट्दैन। त्यसैले जुन भोग्न आइराखेको छ शरीर, त्यो भोग भइराखोस्, त्यसमा केही आपत्ति छैन, त्यसमा केही विरोध पनि छैन। र त्यसले हाम्रो मुमुक्षुता परमात्मा हुने इच्छालाई त्यसले छेकबार पनि गर्दैन। अब के भने जो स्वाभाविक छ भोग्नु पर्ने, अब त्योभन्दा हामी बढी जान्ने भएर के कुरा फुलाएर यो गर्छु त्यो गर्छु, यो गर्दैन त्यो गर्दैन, यो त्यो यो त्यो यो त्यो यसलाई भन्छ। यस्तो विषयकार नउठाउने। किनभने त्यो उठाएर हुनेवाला केही होइन। किनभने हुने कुरा हुन्छ हुन्छ, नहुने कुरा हुँदैन। पाउने कुरा पाइन्छ, नपाउने कुरा कुनै हालत पनि पाइँदैन। यो त ईश्वरको नियति हो नि, ईश्वरको नियम छ नि त संसारमा। त्यसैले ईश्वरको नियमलाई हामी मानेपछि के भयो भन्दाखेरि शरीर आफ्नो ठाउँमा क्रियाशील आफ्नो संस्कार अनुसार प्रारब्ध अनुसार भइरहन्छ। जो हुनु छ त्यही नै हुन्छ। रह्यो के भनेदेखि अब त्योभन्दा बढी चाहिँ फर्मासी यस्तो उस्तो यस्तो यस्तो भन्नेपट्टि हामी नलाग्नु। यसलाई भन्छ विषयाकार वृत्ति नगर्नु। यसरी यो त्यो भन्ने विषय नउठाउनु। यसरी नउठाएपछि के हुन्छ भने हामीले जो मुक्त हुन जो खोजेका छौँ, हाम्रो जो चित्त हो, जो हाम्रो इच्छा हो, त्यो चाहिँ नि परमात्मासँग रहन गएको हुन्छ। परमात्मालाई हामीले जानी नबुझी लिएका हुन्छौँ। अब यसरी लिएपछि के हुन्छ भन्दाखेरि अब परमात्मामा हामीले चाहिने चित्तलाई राखिरहेपछि अब त्यसमा हामीले त्यसलाई स्थिर गर्नुपर्ने हुन्छ। त्यो त आफ्नै प्रयास चाहियो नि त। परमात्मामा फर्काउने भने आफ्नै चेष्टा हुनु पर्यो। परमात्मामा फर्काएर स्थिर भएर रहिरहने भने आफ्नै चेष्टा हुनु पर्यो। र त्यसमा विलिन हुने
यस्तो निरन्तर प्रयास पनि हामीले गर्नु पर्यो। किनभने परमात्मामा विलिन नभइकन त परमात्मा प्राप्ति हुँदैन। फेरि सजिलो पनि देखियो नि त। कसरी सजिलो देखियो भने विषयाकार वृत्ति नउठाएर जो आफ्नो चित्त छ त्यो चित्त परमात्मातिर फर्काएर परमात्मामा स्थिर राखेर परमात्मामा विलिन भएपछि त परमात्मा पाइँदो रहेछ निश्चित रूपमा। अब यसको लागि के भने यस्तो अभ्यास गर्दाखेरि फेरि हाम्रो विषयको वृत्ति नजरोस्, नफर्कोस् संसारतिर। त्यसको लागि हामीले यो वैराग्य र अभ्यास दुईटा चाहिँ नि मजबुत ढङ्गले गर्नुपर्ने हुन्छ। एउटा वैराग्य भाव हामीलाई आउनै पर्छ। किनभने वैराग्य भने के भने जो जस्तो छ त्यस्तै जान्नु। अझ शरीर नाशवान हो, नाशवान जान्नु। संसार विनाशशील र प्रलय उन्मुख हो, त्यसलाई जान्नु। भनेपछि त मृत्युतिर उन्मुख भएको शरीर र प्रलयतिर उन्मुख भएको संसार त हाम्रो आकर्षणको विषय भएन नि। हाम्रो आकर्षणको विषय त सदाकालीन जो रहन्छ परमात्मा त्यतातिर हुन जान्छ नि। यसरी हाम्रो शरीर संसारपट्टि वैराग्य भाव आउँछ। अर्को कुरा संसार फेरि वास्तवमा रित्तो हो, हात लगाए शून्य हो। आखिर त हामी केही पाउँदैनौँ नि त। मरिमेटी गरौँ हामी 100 वर्ष 150 वर्ष गरौँ न, आखिर हात लाग्यो शून्य। यसरी पनि हामीले वैराग्य लिन सक्छौँ। अर्को कुरा यो जो छ संसार वास्तवमा आफ्नो मूल स्वरूप परमात्मा कल्पित भएर शरीर संसार खडा भएर यो चाहिँ नि खडा भएर सञ्चालन भइरहेको हो। यस्तो सञ्चालन भइरहेको कुरा हाम्रो मूल स्वरूप परमात्मा रूपले, थाहा रूपले, होस रूपले, साक्षी रूपले हामीले थाहा पाइरहेका हुन्छौँ। किनकि जे जति हुन्छ त्यो हामीले थाहा पाउँछौँ नि त। जे जति हुन्छन् र त्यसलाई थाहा पाउनु भने त अलग अलग कुरा हो। जे जति हुन्छन् भनेको त शरीर संसारको कुरा हो। थाहा पाउनु भनेको त्यो अविनाशी सनातन रूपले रहेको जो चैतन्य हो, जो थाहा रूप हो, जो लगातार रहिराखेको छ त्यो वस्तु हो। त्यो त आफ्नो खास आफू हो नि त। त्यस कारणले यो चाहिँ संसार के हो भन्दाखेरि वास्तवमा अध्यास भन्छ। अध्यास भनेको के हो भने भ्रमरूप हो। यो जस्तो सपना हामीले देख्छौँ नि, सपनामा त्यहाँ साँच्चै भए पनि जागेपछि त त्यो त भ्रमै हो नि त। त्यस्तै हामी अहिले जाग्रत खुब साँचो मानेका छौँ। जब हामी परमात्मामा जाग्छौँ त्यति बेला यो पनि त्यस्तै स्वप्न जस्तै भ्रम सिद्ध हुन्छ। वास्तवमा भ्रमरूपै हो। किन मूल रूप त हाम्रो परमात्मा हो। जस्तो डोरी मूल रूप हो। अब बिर्से सर्प आइरहन्छ, फेरि डोरीलाई सम्झे सर्प हराउँछ। त्यस्तै डोरी जस्तै चाहिँ नि परमात्मा हाम्रो मूल स्वरूप हो, थाहा स्वरूप हो, चैतन्य स्वरूप हो। अब यो जो छ त्यो सर्परूप भनी जस्तो चाहिँ नि शरीर संसार रूप हो। त्यसले यथार्थ जो हो त्यो त चैतन्य हो। यस प्रकारले पनि शरीर संसार भ्रमरूप भन्ने चाहिँ आउँछ। अब वास्तविकलाई छोडेर भ्रममा लाग्नु त हामीलाई स्वाभाविक होइन नि। फेरि शरीरको जसलाई हामीले आफू आफ्नो भनेका छौँ यसको भरे भोलिसम्म ग्यारेन्टी पनि छैन। यसले पनि हामी यसबाट वैराग्य लिन सक्छौँ। यसरी वैराग्यको भावना त हामीलाई हुनैपर्छ र आफ्नो स्वरूपको अभ्यास पनि हुनुपर्छ। जस्तो स्वरूप आफ्नो परमात्मा हो। कसरी प्राप्त हुन्छ भन्दाखेरि आफ्नो चित्तलाई परमात्मामा राखेर परमात्मामा स्थिर गरेर परमात्मामा लीन भएपछि हामी परमात्मा रूपमा परिणत हुन्छौँ। यस्तो अभ्यास पनि हाम्रो चाहियो। किनभने वैराग्य र अभ्यास चाहिँ हुनै पर्यो। र साथसाथै के हुनु पर्यो भने म र मेरो भाव उठाउनु भएन। छेकबार गर्ने यिनीहरू हुन्। यहाँ म मेरो उठाउनु पर्ने आवश्यकता छैन। किनकि मूल स्वरूप परमात्मा हो, त्यो छँदैछ। अब यो म र मेरो त कल्पित हो। कल्पित कुरालाई किन लिने? हामी त बुद्धिजीवी हौँ। बुद्धिजीवीले त यथार्थ कुरालाई लिनु पऱ्यो नि। यथार्थ कुरा त परमात्मा हो। त्यसैले म मेरो भाव नउठाएपछि र आफ्नो मूल स्वरूप जो परमात्मा हो त्यसमा चित्त राखेर त्यसमा स्थिर रूपमा रहेर परमात्मामा हामी लीन भएपछि के हुन्छ भने यो चित्तको निरोध हुन्छ। चित्तको अभाव हुन जान्छ। वृत्तिको निरोध हुन्छ। वृत्तिको अभाव हुन्छ। यस्तो वृत्ति शून्य स्थिति हाम्रो हुन्छ। यस्तो स्थितिमा हामीहरूको चाहिँ नि जो स्वरूप परमात्मा हो त्यो परमात्मा चाहिँ नि स्पष्ट रूपले हामीले चाहिँ नि अनुभवमा आउँछ। किनकि अब परमात्मा बदलियो नि चित्त। अब वृत्ति छैन। अब चित्तको अभाव भयो, वृत्ति केही पनि छैन, केवल परमात्मामा रहिराखेको छ। यस्तो लामो हाम्रो चाहिँ अभ्यासले गर्दा परमात्माको साक्षात्कार भयो। परमात्माको साक्षात्कार भएपछि सारा वासनाहरू संसारहरू त अब फुरेन नि त, आएन नि त। किनकि ती सब हामीले हटाइसक्यौँ नि त। यसरी हटाइसकेपछि के भयो भने बाँकी रह्यो
केवल परमात्मा। अब यहाँनिर जो परमात्मा हो यो चाहिँ नि सुखै सुख हो, सधैँ सुख हो, यो अखण्ड सुख हो, सधैँ रहने सुख हो। यस अवस्थामा संसारको कुनै पनि आपद विपद अब आइलाग्दैन। सम्पूर्ण संसारको दुःख चिन्ता डर हो त्यो सधैँको लागि नष्ट भयो, किन परमात्माको साक्षात्कार भयो नि। त्यस कारणले यसरी परमात्मा मात्र रूप रहेर सदा सुख रूपमा अब सुख खोज्ने होइन कि अब त सुख रूपै बन्ने, अब सुख रूप बनियो हामी। यसरी सुख रूप मात्रमा बनिरहनु रहिरहनु हो हामी सबैको एकमात्र कर्तव्य। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले आउँछ। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीले बिदा दिनुहोस्। नमस्कार। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख। अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। दिउँसोको 2 बज्यो। सही सूचना सत्य समाचार तपाईको सूचना सूचना सूचना। मध्यबिन्दु बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वार्षिक साधारण सभा यही मिति 2078 साल कार्तिक 27 गते शनिबार बिहान 10:30 बजे सिनपा 8 रविपथ स्थित पिस नाइट पार्टी प्यालेसमा सम्पन्न हुन गइरहेको हुँदा उक्त साधारण सभामा यस संस्थाका शेयर धनी सदस्यज्यूहरूलाई अनिवार्य उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौं। साथै उपस्थितिलाई परिवहन खर्चको व्यवस्था पनि गरिएको छ। कार्यक्रम सञ्चालन बिहान 10:30 बजेदेखि। सम्पर्क नम्बर शिवप्रसाद बस्याल अध्यक्ष 9857 21926, लक्ष्मण प्रसाद गौतम सचिव 98470 43346। सिद्धार्थनगर नगरपालिकाको सूचना। यस नगरभित्रका कक्षा 12का विद्यार्थीहरू तथा वैदेशिक रोजगारीमा विदेश जानेहरूका लागि 2078 साल भाद्र महिनाको विभिन्न मिति तथा खोप केन्द्रहरूमा अस्ट्रेजिनाका खोप पहिलो मात्रा लगाएकाहरूलाई निम्न मिति समय र स्थानमा कोभिसिल्ड खोप दोस्रो मात्रा लगाउने कार्यक्रम रहेकाले अस्ट्रेजिनाका खोपको पहिलो मात्रा लगाएकै खोप केन्द्रमा गई दोस्रो मात्रा खोप लगाउनु हुन जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। खोप केन्द्र भैरुवा नमुना मावि सिनपा 5 मा कार्तिक 25 र 26 गते बिहान 10:30 बजेदेखि 4 बजेसम्म। भीम अस्पताल सिनपा 13 मा कार्तिक 25 र 26 गते बिहान 10:30 बजेदेखि 4 बजेसम्म र लीलाराम नेउपाने मावि सिनपा 8 मा कार्तिक 25 गते बिहान 10:30 बजेदेखि 4 बजेसम्म। पुनश्च खोप लगाउन आउँदा खोप कार्ड अनिवार्य लिएर आउनु पर्नेछ तथा मास्कको प्रयोग अनिवार्य छ। अनुरोधक सिद्धार्थनगर नगरपालिका रूपन्देही। सूचना। यही मङ्सिर 12 र 13 गते सामूहिक बेल विवाह यही यज्ञ र सामूहिक व्रतबन्ध केता पूजा गरिने भएको हुँदा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौ। सुरेश शेखर बज्राचार्य सचिव, मोबाइल 98570 10646। महेशलाल श्रेष्ठ कार्यक्रम संयोजक, मोबाइल नम्बर 98570 20768 तथा नेवा खल परिवार सिद्धार्थनगर। नेपाल भाषा तथा संस्कृतिको संरक्षण गरौँ, हाम्रो भाषा संस्कृति र परम्परामा गर्व गरौँ। राष्ट्रीय जनगणना संबंधी रोहिणी गांवपालिका के अनुरोध। राष्ट्रीय जनगणना 2078 के दूसरा चरण यह कार्तिक 25 गते से अगहन 9 गते तक चालू बा। ऐसे मूल प्रश्नावली लेकर आपके घर द्वार में आए वाले गणक लोगन का अपन वास्तविक विवरण दिए है कि समस्त रोहिणी गांव पालिका निवासी
महानुभावों में हार्दिक अनुरोध कैल जाता। राष्ट्रीय जनगणना 2078 में शामिल होके से केहू ना छूटे आ केहू के नाम दोहरा के ना पड़े। राष्ट्रीय जनगणना सफल बनावेला राजनीतिक दल, जनप्रतिनिधि, शिक्षक, विद्यार्थी, कर्मचारी, बुद्धिजीवी, समाज सेवी, पत्रकार लगायत सभी में अपन स्तर से सहयोग करे अनुरोध बा। राष्ट्रीय जनगणना 2078 सफल बनावल जाए। अनुरोधक रोहिणी गाँव पालिका कार्यालय धगधई रूपन्देही। भागवत ज्ञान महायज्ञमा सहभागी बनाऊं, आध्यात्मिक ज्ञान को रसपान गरौं। नेपाल ब्राह्मण महासंघ द्वारा सिद्धार्थ नगर 6 दया पथमा आयोजित भागवत ज्ञान महायज्ञमा सहभागी भई कार्यक्रम भव्य रूपले सफल पारिदिनु हुन धर्म अनुरागी सबैमा सादर अनुरोध गर्दछौं। मुख्य वाचक स्वामी श्याम सुन्दर दास जी महाराज। प्रवचन कार्यक्रम मिति 2078 कार्तिक 26 गतेदेखि मंसिर 2 गतेसम्म। समय दिउँसो 1 बजेदेखि बेलुका 5 बजेसम्म। स्थान शेष लक्ष्मी नारायण मन्दिर, सिद्धार्थ नगर 6 दयापथ। मुख्य यज्ञकर्ता शम्भुनाथ उपाध्याय। फोन 071 523 447, मोबाइल 98 074 77 587। सवारी धनीमा अनुरोध। सवारी धनीले आफ्नो सवारी साधनको सवारी कर भुक्तानी गर्दा दर्ता नवीकरण गर्ने म्यादको 90 दिन तथा प्रत्येक आर्थिक वर्षको चैत्र मसान्त मध्ये जुन मिति पहिला आउँछ सोही मिति यकिन गरी सवारी कर भुक्तान गरौं र जरिवानाबाट बचौं। अनुरोधक यातायात व्यवस्था सेवा कार्यालय भैरवा रूपन्देही। आइपुग्यो नेपालमा आइपुग्यो सोलिस ट्र्याक्टर। भारतको इन्टरनेशनल ट्र्याक्टर्स लिमिटेड तथा एनमार जापानको संयोजकत्वमा भारतमा निर्माण गरिएको सोलिस ट्र्याक्टर फेज इन्टरनेशनलले नेपालमा पहिलो पटक आयात गरेको छ। 130 भन्दा बढी देशहरूमा बिक्री वितरण भइरहेको सोलिस ट्र्याक्टरका विशेषताहरू: जापानिज प्रविधि र डिजाइन, पूर्ण डिजिटल मिटर, पूर्ण एडजस्टेबल ड्राइभर सिट, नयाँ आधुनिक डिजाइन सहित एलईडी प्रोजेक्टर लाइट, एलईडी गाइड लाइट, एलईडी साइड लाइट, सिन्क्रोमैक्स गियर बक्स, अरू भन्दा बढी हाइड्रोलिक क्षमता, इन्जन छिट्टो नतात्ने, खोला नाला र अप्ठ्यारो बाटोमा पनि सजिलै तान्ने, पावर स्टेयरिङ नरम